नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, राष्ट्र बैंक सरकारको आर्थिक सल्लाहकार हो। सरकारको आर्थिक सल्लाहकार मात्रै होइन, स्वायत्त संस्था पनि हो राष्ट्र बैंक, जसको नेतृत्व गर्न नेपाल राष्ट्र बैंक ऐन 2058 गरेको बन्दोबस्ती अनुसार मात्रै योग्य हुन्छन्। तर राष्ट्र बैंक जस्तो नियमनकारी संस्थामा दलमा आबद्ध व्यक्ति रहेको भन्दै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको विषयमा सञ्जालदेखि संसद गर्माएको छ बेसरी। दलका कार्यकर्ता यति ठूलो संस्थाको नेतृत्व गर्नु लोकतान्त्रिक विधि प्रणाली र कानुनी राज्यको बर्खिलाप नै हो। तर एमालेले योजना तथा आर्थिक विभागको सदस्यमा आबद्ध नभएको भन्ने तर्क गरे पनि भरपर्दो प्रमाण दिन सकेको छैन। अधिकारीको एमालेमा राजनीतिक आबद्ध हो या होइन भन्ने विषयको खास खुलासा गर्नेछौँ आजको खबरभित्रको खबरमा। केही दिन अघि एमालेले आन्तरिक पार्टी निर्देशिका जारी गर्यो। जारी निर्देशिकामा राष्ट्र बैंकका गभर्नर अधिकारी एमालेको योजना तथा आर्थिक विभागको सदस्य रहेको बाहिरियो। कानून विपरीत अधिकारी पार्टीमा औपचारिक रूपमै आबद्ध भएको भन्दै खबर बाहिरियो। बुधबार र बिहिबार सार्वजनिक भएका गभर्नर अधिकारी र एमालेको पत्रचारले यो प्रकरणलाई छिपाउन खोजिए पनि अधिकारी प्रकरण झन् रहस्यमय बनेको छ। को हुन् त एम अधिकारी? यो रिपोर्ट हेर्नुहोस्। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको विषयमा एमालेले लेखेको एउटा पत्र बाहिरियो, जुन पत्रमा हालका गभर्नर अधिकारीलाई भनिएको छ कि तपाईँले यस नेकपा एमालेलाई गर्नुभएको आग्रह अनुसार पार्टीको योजना तथा आर्थिक विभागको सदस्यबाट हटाइएको छ। पत्रको बेहोरामा जे खुलाइए पनि पछिल्लो सार्वजनिक भएको पत्रले गभर्नर अधिकारी प्रकरण थप रहस्यमय बनेको छ, किनकि त्यहाँ प्रयोग गरिएका भाष्यले थप शङ्का मात्रै उब्जाएको छैन, घटनालाई थामथुम पार्न ट्विस्ट गर्न खोजिएको आरोप लागेको छ एमालेमाथि। गभर्नर अधिकारीमाथि सर्वत्र प्रश्न उठेपछि उनले एमालेलाई यस बारेमा प्रस्ट्याउन भन्दै पत्रचार गरे बुधबार। त्यसको जवाबमा एमालेले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी पार्टीको योजना तथा आर्थिक विभागको सदस्य नभएको प्रस्ट्यायो, तर त्यो प्रष्टीकरणबाट गभर्नर अधिकारीलाई बचाउने प्रयास गरेको आरोप छ एमालेमाथि। तर रहस्य यो छ कि उसो भए एम अधिकारी भन्ने व्यक्ति को हुन् त? उनै नामसँग मिल्दोजुल्दो अर्को व्यक्ति को हो भन्ने विषय अझै पर्दाभित्रै छ। यस विषयमा स्वयं गभर्नर अधिकारी र एमालेले ठोस जवाफ दिन सकेका छैनन्। एम अधिकारी भन्ने अर्को व्यक्ति हो भन्ने प्रश्न नहुँदा यो विषय थप रहस्यमय बनेको हो। गभर्नर अधिकारी एमालेको योजना तथा आर्थिक विभागका सदस्य हुन् या होइनन् यसको प्रमाणीकरण त भएको छैन, तर पछिल्लो समय एमाले जारी गरेको आन्तरिक पार्टी निर्देशिकामा एम अधिकारी भनेर उल्लेख गरिएपछि उनको दलमा आबद्ध भएको भन्दै संसद र सञ्जाल रङ्गिएको हो। सालमा एमालेको अर्थ तथा योजना विभागका एम अधिकारी र 2073 उक्त विभागमा रहेका महाप्रसाद अधिकारी उनै व्यक्ति हुन् या फरक व्यक्ति हुन् भन्ने जवाफ एमाले अझै दिन सकेको छैन। यस कारणले पनि एम अधिकारी र महाप्रसाद अधिकारी एउटै व्यक्ति हुन् भन्नेहरूको मत बलियो छ।
यदि एम भन्ने व्यक्ति गभर्नर अधिकारी होइनन् भने अहिलेसम्म एमालेले किन जवाफ दिएन त? एमालेले देश र जनतालाई प्रष्ट पार्नको लागि कि त एम अधिकारी र महाप्रसाद अधिकारी भन्ने फरक व्यक्ति हुन् भनेर प्रस्ट्याउनु पर्यो, होइन भने यो स्वीकार्नुको विकल्प छैन। ओलीले त्यस बेला पूर्व गभर्नर युवराज खतिवडालाई अर्थमन्त्री र महाप्रसाद अधिकारीलाई गभर्नर बनाएका थिए, जसकेलाबाट छिराएर राष्ट्र बैङ्क छिरेर विगत तीन वर्षदेखि तर मारिरहेका अधिकारीको वास्तविक के हो भन्ने नै अन्यलको बादलले छोपिएको छ। यसभन्दा अघि एमालेकै अर्थ तथा योजना विभागकै सदस्य रहेका महाप्रसाद अधिकारी अहिले एम अधिकारी भएर त्यही विभागका सदस्य रहेको ओली इतरको दावी छ। ओली पक्षले भने उनको बचाउ गरे पनि सत्तारूढ गठबन्धन अझ माओवादी नेता कार्यकर्ता गभर्नर अधिकारीको विरुद्ध निकै खनिएका छन्। बुधबारको संसद बैठकमा माओवादी सांसद गजेन्द्र महतले त उनलाई व्यङ्ग्य नै गरे। सांसद महतले भने कि बारदलीमा बसेर देश श्रीलङ्का बन्ने संकेत गरेका ओलीको बोली टपक्कै टिपेर सार्वजनिक रूपमै मुलुकमा आर्थिक सङ्कट आउन लागेको भनिरहेका छन् उनै गभर्नर अधिकारीले। मुलुक श्रीलङ्का पथमा हिँडेको अभिव्यक्ति दिने महाप्रसाद अधिकारी बारदलीका हनुमान भएको व्यङ्ग्य गरे। मलाई शङ्का लागिरहेकै थियो सहमले, एकजना बारदलीबाट यो देशलाई श्रीलङ्का बनाइदिउँ भन्ने थिए, एकजना ढुकुटीमाथि बसेर म पनि यो देशलाई श्रीलङ्का बनाइदिउँ भन्दै थिएँ, यी दुईजनामा नाता पर्छ कि जस्तो लागेको थियो मलाई। नभन्दै यिनी बाह्र छोरा रहेछन् सहमले, यी फेरि बादलीका हनुमान पनि जस्तो लाग्थ्यो मलाई, यी बादलीका हनुमान पनि हुन् कि जस्तो लाग्थ्यो। नभन्दै यी हनुमान पनि रहेछन्, किनभने दपरिगमा यिनले श्रीलङ्का जलाएको थिए सहमले, अहिले पनि श्रीलङ्का जलिरहेको छ, अनि नेपाल पनि जलाउँछन् जस्तो लागिरहेको छ यिनले। यी हनुमानले आज जलाउन खोजिरहेछन्, यिनलाई बाँधेर राख्नु पर्छ सहमले। एमाले जारी गरेको अन्तर पार्टी निर्देशिकामा स्थायी कमिटी सदस्य घनश्याम भूषाल नेतृत्वको अर्थ तथा योजना विभागमा खोटाङका एम अधिकारी छन्। ती व्यक्ति महाप्रसाद अधिकारी होइनन् भनेर स्वयं उनले र निर्देशन जारी गर्ने एमाले भरपर्दो आधार दिन सकेको छैन। बरु एम अधिकारी खोटाङ भन्ने फेसबुक आइडी बनाएर फेस सेभिङ गरिरहेका छन् उनका आसे पासेहरूले। त्यसो त यसपालि छदमा नाम राख्न खोजिए पनि 2073 सुरेन्द्र पाण्डे प्रमुख रहँदा उनी महाप्रसाद अधिकारीकै नामबाट एमालेको आर्थिक तथा योजना विभागको सदस्यमा तोकिएका थिए। यो हेर्नुहोस्। गत वैशाख 5, 8 र 10 सम्पन्न एमालेको केन्द्रीय सचिवालयले विभिन्न साङ्गठनिक निर्णय गरेको थियो। सोही अनुसार भूषाल नेतृत्वको अर्थ तथा योजना विभागको सदस्यमा खोटाङका एम अधिकारीलाई पनि राखिएको छ। योगेन्द्र बहादुर शाही सचिव रहेको विभागका सदस्यमा रूपन्देहीका रामचन्द्र आचार्य, काठमाडौँका रामचन्द्र भट्टराई, कास्कीका देउकाजी गुरुङ, अछामका केशर बहादुर साउद, झापाका दिल्ली उप्रेती, ललितपुरका महेश दाहाल, चितवनका तिलचन्द्र भट्टराई र अर्घखाँचीका गोपाल खनाल छन्। मेगा बैङ्कका सञ्चालक खनाल र राष्ट्र बैङ्कका गभर्नर अधिकारी एउटै दलको एउटै कमिटीमा आबद्ध छन्। गत वैशाखमा केन्द्रीय सचिवालय बैठकले गरेका निर्णयबारे जानकारी दिन भन्दै एमाले आइतबार अन्तर पार्टी निर्देशन जारी गरेको छ। सोही निर्देशन बाहिरिएपछि अर्थ तथा योजना विभागमा रहेका एम अधिकारी भन्ने व्यक्ति राष्ट्र बैङ्कका गभर्नर अधिकारी नै हुन् भन्नेमा धेरैको मत छ। यद्यपि यो खबर तयार पार्दासम्म गभर्नर अधिकारी नै हुन् भन्ने पुष्टि नभए पनि उक्त विभागमा रहेका कास्कीका देउकाजी गुरुङले विभागको बैठकमा स्वयं गभर्नर उपस्थिति भएको सार्वजनिक अडियोमा बोलेका छन्। यो हेर्नुहोस्। हाम्रो यो अर्थ तथा योजना विभागको चाहिँ प्रमुख चाहिँ हाम्रो घनश्याम भूषाल होइन? हो हो। अनि हाम्रो अझै महाप्रसाद अधिकारी पनि हुनुहुन्छ सदस्य है खोटाङ? पहिला हो त्यही त तपाईँ मिटिङ बस्दाखेरि आउनुहुन्थ्यो नि सर है? त्यही भएर सरसँग सोध्नुलाई के कसो भनेर त्यही उहाँले चाहिँ एम अधिकारी पहिले पनि त्यही त अहिले पनि त्यही भने हाम्रो गभर्नर साहबै हो नि है? उता एमालेको अर्थ तथा योजना विभाग प्रमुख घनश्याम भूषालले पार्टीको कमिटी र विभागहरूमा सार्वजनिक पद धारण गरेका व्यक्ति नरहने वैधानिक व्यवस्था भएको भन्दै बचाउ गरेका छन् भने गभर्नर अधिकारीले पनि आफ्नो बचाउ गर्न अनेकन तर्कना गर्दै आएका छन्।
तर एमाले र स्वयं अधिकारीको भाष्यले उनी संलग्न रहेका छन् भन्ने सत्यताको नजिकै देखिन्छ यो प्रकरण। गभर्नर अधिकारीको बचाउमा एमाले सडकदेखि सञ्जालमा उत्रिए पनि एमाले कदमप्रति त्यति विश्वसनीयता देखिएको छैन, किनकि एम अधिकारी भनिएका हालका गभर्नर अधिकारी एमालेको योजना तथा आर्थिक विभागको केही समय अघि बैठकमा सहभागी भएको पनि बाहिरिएको छ। एमालेको यही विभागको बैठकमा उनी गभर्नर अधिकारी पनि सहभागी भएको अडियो भनाइले थप संशय पैदा गरेको छ, जसले गभर्नर प्रकरण झन पछि झन रहस्यमय बन्दा एमालेतिर प्रश्न सोझिएको छ। बाँकी प्रसङ्ग सहित उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला। हालका गभर्नर अधिकारी जो 2073 ताका एमालेको योजना तथा अर्थ विभागका सदस्य थिए, जहाँ प्रश्नसँग महाप्रसाद अधिकारी खोटाङ एक सदस्य योजना तथा आर्थिक विभाग नेकपा एमाले लेखिएको छ। तर भर्खरै एमाले जारी गरेको आन्तरिक पार्टी निर्देशिकामा भने एम अधिकारी खोटाङ योजना तथा आर्थिक विभाग नेकपा एमाले लेखिएको छ। छ वर्ष अघि महाप्रसाद भएका उनी व्यक्ति नै एम अधिकारी भएको भन्दै उनीमाथि कारवाही हुनुपर्ने माग उठेको छ सडकदेखि सदनसम्म। यो रिपोर्ट हेर्नुहोस्। हालवाला गभर्नर महाप्रसाद अधिकारी नै एम अधिकारीको छद्मनामबाट एमालेको केन्द्रीय विभागमा रहेको खुलासा भएपछि राष्ट्र बैङ्कको स्वायत्तता, गभर्नरको जवाबदेहिता र देशको मौद्रिक नीतिको संवेदनशीलतामाथि गम्भीर प्रश्न उठेको छ, जसले गर्दा गभर्नर अधिकारीलाई तत्काल बर्खास्त गरी छानबिन गर्नुपर्ने भन्छन् वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। पहिला चाहिँ 73 सालको त्यो मैले हेरेँ, 73 सालमा चाहिँ महाप्रसाद अधिकारी खोटाङै भनेर थियो, अब अहिले आएर एम अधिकारी भएको छ भन्दाखेरि अब एउटा चाहिँ स्ट्रङ क्राइम एफिसी भनौँ न, नाङ्गो आँखाले हेर्दाखेरि पनि, प्रथम दृष्टिमै हेर्दाखेरि पनि त्यो एउटै व्यक्ति हो जस्तो देखिन्छ, र त्यसपछि उहाँ गभर्नर भएपछि अलिकति आइडेन्टिटीलाई लुकाउने एउटा बदनीयत त्यहाँनिर देखाइएको छ, अलिकति छलकपट त्यहाँ गरिएको छ, किनभने त्यो बेला पहिला चाहिँ महाप्रसाद अधिकारी नै भनियो, त्यसपछि एम अधिकारी नै भनियो। गभर्नरमाथि नेकपा एमालेको अर्थ तथा योजना विभागको सदस्यको रूपमा नाम आएपछि गभर्नर महाप्रसाद अधिकारीमाथि गम्भीर कानुनी तथा नैतिक प्रश्न खडा भएको छ। खोटाङको ठेगानासहित एम अधिकारी उल्लेख गरेर गभर्नरलाई विभागमा राखिएपछि नेकपा एमाले तर्फ पनि प्रश्न सोझिएको छ। घनश्याम भूषालले नेतृत्व गरेको 11 सदस्यीय अर्थ तथा योजना विभागमा रहेका एम अधिकारी को हुन् भन्ने बारे एमाले बताउन सकेको छैन, तर औपचारिक रूपमा एमाले नेताहरू र हरिरोक्काले आर्थिक विषयमा दखल राख्ने, खोटाङ घर भएका अधिकारी थर भएका र एमबाट नाम सुरु हुने एमाले निकट विद्वान अरू कोही नभएर गभर्नर नै दाबी रहेका छन्। यो हेर्नुहोस्। जेठ 2053 एमाले जारी गरेको अपानीमा महाप्रसाद अधिकारी खोटाङ एकको नाम पार्टीको अर्थ विभागको सदस्यको रूपमा थियो। 10 पुष 2072 राष्ट्र बैङ्कको डेपुटी गभर्नरबाट अवकाश पाएका उनी लगत्तै पार्टीको अर्थ विभागमा सामेल भएका थिए, तर त्यसपछि उनी पार्टीबाट कहिले अलगिए गभर्नर बन्न योग्य हुने अवस्था बन्यो भन्ने खुलेको छैन। एम अधिकारीबारे सोधी खोजी बढेपछि अधिकारी बुधबारका लागि तय भएको सार्वजनिक कार्यक्रममा पनि सहभागी भएनन्। उनको सदनमा समेत चर्को विरोध भयो। नेकपा एमालेको अर्थ तथा योजना विभागको एकजना सदस्य जो 73 सालमा
महाप्रसाद अधिकारीको नाममा हुनुहुन्थ्यो, त्यही महाप्रसाद अधिकारीको नाममा भएको व्यक्ति अहिले एम अधिकारीमा रूपान्तरित भएर अर्थ तथा योजना विभागमा राखिएको छ। अहिले प्रश्न छ, प्रश्न मात्र होइन आम रूपमा भित्रभित्र सबैको जसोको बुझाइ छ कि उहाँ त होला, किनभने पहिला त उहाँ भने घोषित थियो महाप्रसाद अधिकारी। पछिल्लो समय बैङ्किङ प्रणालीमा देखिएको तरलता अभाव र अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्ने सम्बन्धमा सरकार र राष्ट्र बैङ्क बीच निरन्तर विवाद देखिँदै आएको छ। अधिकारीलाई राष्ट्र बैङ्कका प्रतिपक्षीको भूमिका निभाएको आरोप लाग्दै आएको छ। यस्तो अवस्थामा सरकारको प्रमुख आर्थिक सल्लाहकारको रूपमा रहने राष्ट्र बैङ्कका प्रमुखले सरकारलाई आफूले विशुद्ध व्यावसायिक भूमिका निभाउने विश्वास दिलाउन कठिन भइरहेको छ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले सार्वजनिक कार्यक्रममा नै गोप्य सूचना मिडियामा चुहाएको, व्यवस्थापकीय जिम्मेवारी पुरा गर्न नसकेको र राष्ट्र बैङ्कको उद्देश्य अनुसार तोकिएको जिम्मेवारी पुरा नगरेको जस्तो आरोप लागेको थियो। तर राष्ट्र बैङ्कमा सरकारले राजनीतिकरण गरेको भन्दै सरकारको व्यापक आलोचना भएको थियो। तर राष्ट्र बैङ्कमा फर्किएको 3 महिना नबित्दै अहिले गभर्नरमाथि राजनीतिक दलमा संलग्न भएको आरोप लागेको छ, जसलाई नेकपा एमाले र गभर्नर अधिकारीले खण्डन गर्ने गरी विश्वसनीय प्रमाण दिन नसक्नु नै एमालेको जाल साजी रहेको अधिवक्ता त्रिपाठीको दाबी छ। अब यहाँ त यत्रो छताछुल्लो भयो, यत्रो छताछुल्लो भइसकेपछि अब उहाँमा अब नैतिकता छ भने उहाँले राजीनामा दिनुपर्छ। तर नैतिकता छ जस्तो मलाई किन लाग्दैन भने, नैतिकता भएको भए उहाँले यस्तो काम गर्नुहुने नै थिएन। नैतिकता भएको व्यक्ति उहाँले भएको भए उहाँ चाहिँ राजनीतिक दलको भारतीय संस्थामा बस्नुहुने थिएन। त्यसमा पनि सबैभन्दा आपत्तिजनक कुरा के छ भने, उहाँले त्यो आइडेन्टिटीलाई लुकाउने काम भएको छ ताकि मान्छेले झट्टै हेर्दा थाहा नपाओस्। पहिला चाहिँ महाप्रसाद अधिकारी नै भनियो, गभर्नर भइसकेपछि उहाँले फेरि एम अधिकारी भनियो। त्यो चाहिँ एउटा बदनियत र कुनियत त्यहाँ पनि देखिन्छ, एउटा जालसाजी प्रवृत्ति त्यहाँ देखिन्छ। केपी ओली नेतृत्वको सरकारको पालामा लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत र पछि गभर्नर बनाइएका अधिकारीले पछिल्लो समय जानाजान सरकारलाई असहयोग गरेको भन्दै सत्ता पक्षका सांसदहरूले संसदमा आवाज उठाएका मात्र छैनन्, सत्ता पक्षका सांसदले राष्ट्र बैङ्कका गभर्नर अधिकारीमाथि छानबिन गरी पदच्युत गर्नुपर्ने माग राखेका छन्। यसरी एनएम विपरीत क्रममा लाग्ने, यसमा नियुक्त हुने व्यक्ति, नियुक्त गर्ने व्यक्ति र फेरि यसरी एनएम विपरीत जसरी एउटा अन्तर पार्टी निर्देशनमा जुन नाम देखिएको छ, एउटा विभागको सदस्य रहने महाप्रसाद अधिकारी जो राष्ट्र बैङ्कका गभर्नर हुनुहुन्छ, जसले अर्थतन्त्र सम्हाल्नु पर्नेमा अर्थतन्त्र बिगार्दै हुनुहुन्छ, उहाँका विषयमा गम्भीर ढङ्गबाट छानबिन गरियोस्। यसरी मुलुकको अर्थतन्त्रको नाभिका रूपमा रहेको राष्ट्र बैङ्कले गभर्नर रहेको व्यक्ति दलका सङ्गठित कार्यकर्ता पनि हुन् भन्ने प्रश्नले हाम्रो लोकतान्त्रिक विधि र पद्धतिको धज्जी उडाएको छ, जसले समग्र अर्थतन्त्रको चित्रलाई कुरूप पार्ने दुस्साहस गरेको छ। किनकि राष्ट्र बैङ्क भनेको सरकारको आर्थिक सल्लाहकार र नियामक निकाय हो। बजेटमा बिचौलिया घुसाएको सिसिटिभी फुटेजले निवर्तमान अर्थमन्त्री जनार्दन शर्माको पद खुस्कियो भने एमालेको आर्थिक तथा योजना विभागको सदस्य भएको विवादले गभर्नर महाप्रसाद अधिकारी विवादमा तानिए। कानुन अनुसार उनी दलमा आबद्ध हुनु पदीय मर्यादाको बर्खिलाप मात्रै होइन, कानुनी राज्यको पनि धज्जी उडाउनु नै हो। यसरी उनीमाथि प्रश्न उठिसकेपछि त्यसको निवारण गर्न उनी र उनी सम्बद्ध भएको एमाले पनि सघाउनु पर्छ। कसैले कसैलाई ठिक पार्ने प्रतिशोध र आक्रोशभन्दा निवारणको बाटोतिर कसरी लाग्ने, थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, तर एकैछिनको विश्रामपछि।
एम अधिकारी भन्ने व्यक्ति नै गभर्नर महाप्रसाद अधिकारी नै हुन् भन्ने अहिलेसम्म ठोस प्रमाण नभए पनि उनको विषयमा बाहिरिएका सूचनाले भने उनीमाथि थुप्रै शंका गर्ने आधार दिएको छ। एमाले स्वयंको ढुलमुले प्रतिक्रिया र खास एम अधिकारी भन्ने यो व्यक्ति हो गभर्नर अधिकारी होइनन् भन्ने जवाफ दिन सकेको छैन अहिलेसम्म एमाले। एमाले दुविधापूर्ण जवाफ दिए पनि गभर्नर अधिकारीमाथि नैतिक र कानुनी प्रश्न उठेको छ। संसददेखि सञ्जालसम्ममा उनीमाथि प्रश्न उठेको भन्दै कारवाही गर्नुपर्ने माग गर्नेहरूको जमात धेरै छ। यो रिपोर्ट हेर्नुहोस्। गभर्नर अधिकारीमाथि नैतिक र कानुनी प्रश्न। गभर्नर महाप्रसाद अधिकारी यतिबेला ठूलो संकटमा छन्। जहाँ एमालेको योजना तथा आर्थिक विभागको सदस्य भएको भन्दै उनीमाथि संगीन प्रश्न उठेको छ। हालसम्म हामीलाई प्राप्त भएका विवरण अनुसार खोटाङको ठेगाना सहित एम अधिकारी उल्लेख छ। यद्यपि एम अधिकारी भन्ने व्यक्ति को हो अहिलेसम्म पहिचान भएको छैन। एम अधिकारी नै उनी गभर्नर अधिकारी नै भएकाले उनीमाथि कानुनी कारवाही हुनुपर्ने बताउँछन् वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। के हो भने उहाँलाई त्यसको कमिटीमा राख्ने उसको पनि गम्भीर नैतिक उत्तरदायित्व छ र उहाँको त गम्भीर यो नैतिक मात्रै होइन कानुनी प्रश्न पनि छ। एउटा राजनीतिज्ञले को एउटा उच्च नैतिक चरित्र हुनु पऱ्यो, उसको विश्वसनीयता हुनु पऱ्यो, उसको चाहिँ एउटा मोरल मोरालिटीमा त्यसको इन्टिग्रिटीमा कसरी क्वेसन गर्नु भएन। अब अहिले त उहाँको उहाँले त्यो पदमा राख्ने व्यक्तिको पनि एउटा नैतिक रूपमा एउटा स्खलन देखियो। नेपाल राष्ट्र बैङ्क ऐन 2058 दफा 21 अनुसार गभर्नर डिपुटी गभर्नर तथा सञ्चालक पदमा नियुक्ति हुन राजनीतिक दलको सदस्य वा पदाधिकारी हुन नहुने व्यवस्था स्पष्ट उल्लेख गरेको छ। ऐनको दफा 22 उपदफा 5 दफा 21 बमोजिम अयोग्य भएमा पदमुक्त हुने व्यवस्था छ। सरकारले जाँचबुझ समिति गठन गरेर मात्रै पदमुक्त गर्न सक्ने व्यवस्था रहेको छ। यो हेर्नुहोस्। नेपाल राष्ट्र बैङ्क कर्मचारी सेवा नियमावली 2068 प्रचलित कानुन बमोजिम आफूले पाएको मताधिकार प्रयोग गर्न बाहेक अन्य कुनै पनि किसिमबाट कर्मचारीले चुनाव तथा राजनीतिमा भाग लिन नहुने व्यवस्था गरेको छ। 2076 चैत 24 राष्ट्र बैङ्कको गभर्नरमा नियुक्ति भएका अधिकारी त्यसअघि लगानी बोर्डमा प्रमुख कार्यकारी अधिकृत सिइओ थिए। 2073 असार 9 केपी ओली नेतृत्वको सरकारले लगानी बोर्डको सिइओ नियुक्ति गर्नुअघि उनी राष्ट्र बैङ्ककै डेपुटी गभर्नर थिए। जेठ 21 एमाले जारी गरेको अपानीमा महाप्रसाद अधिकारी खोटाङ 1 नाम पार्टीको अर्थ विभागको सदस्यको रूपमा थियो। 2072 पुस 10 राष्ट्र बैङ्कको डेपुटी गभर्नरबाट अवकाश पाएका उनी लगतै पार्टीको अर्थ विभागमा सामेल भएका थिए। तर त्यसपछि अधिकारी पार्टीबाट कहिले अलगिएर गभर्नर बन्न योग्य भए भन्ने कुराको भेद नखुल्दा कानुनी प्रश्न झनै जटिल बनेको छ गभर्नर महाप्रसाद अधिकारीमाथि। त्यहाँ पनि सर्वोच्च अदालतमा पनि हाइकोर्टमा पनि एमाले आफ्नो राजनीतिक कार्यकर्ताहरूले अरू राजनीतिक दलले पनि गरे तर एमाले त्यसमा सबैभन्दा अगाडि देखियो। अब अहिले त यो एउटा गम्भीर एउटा चाहिँ नैतिक र कानुनी प्रश्न देखिएको छ र एमाले राष्ट्रलाई यसको जवाब दिनुपर्छ। यो चाहिँ यो इस्यु र यतिकै चाहिँ केही पनि होइन भनेर फासफुस गर्न मिल्दैन। इट हेज टु बी एड्रेस। यो चाहिँ सिरियस मामिला हो
र यसलाई चाहिँ यसको जवाबदेहिता हामीले खोज्नु पर्छ, राष्ट्रले खोज्नु पर्छ। 2078 चैत 25 सरकारले गभर्नर अधिकारीमाथि सरकारलाई असहयोग गरेको गोप्य सूचना चुहाएको लगायतका आरोपहरू लगाएर पदमुक्त गर्दै छानबिन थालेको थियो। तर सर्वोच्च अदालतले राष्ट्र बैङ्क स्वायत्त रहेको, सरकारले अमूर्त आरोप लगाएको र स्पष्टीकरण दिने मौका पनि नदिएको भन्दै अधिकारीलाई गभर्नरका रूपमा काम गर्न नरुक्न 6 बैशाख 2079 अन्तरकालीन र 16 बैशाख 2079 अन्तरिम आदेश दिएको थियो। सर्वोच्चको आदेशपछि उनी काममा त फर्किए। उनी काममा फर्किए लगतै बजेट निर्माणमा बिचौलिया घुसाएर सीसीटीभी फुटेज भेटाएपछि निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले मन्त्रीबाटै हात धोए। त्यसको तुस अहिले लहरो तान्दा पहरो भने जस्तै भएको हो। गभर्नर अधिकारीको एमाले विभागमा आबद्धता प्रकरण पनि यो देशको अर्थतन्त्र तहस नहस भएको बेला अर्थमन्त्री विवाद होस् या राष्ट्र बैङ्कका गभर्नर विवाद, मुलुकका लागि दुर्भाग्य नै हो। दलले आफ्नो स्वार्थका लागि यस्ता व्यक्ति नियुक्ति गरेर लाभ लिए होलान्, तर यसले समग्र देशको अर्थतन्त्र मात्रै होइन विधिको शासनमाथि पनि कालो पोतो लगाएको छ। यसर्थ यस्तो प्रवृत्तिबाट मुलुकलाई चोखो राख्ने हो भने राज्यका महत्त्वपूर्ण अङ्गमा दलीय भागभण्डा गरी कार्यकर्ता भर्ती गर्ने गलत प्रवृत्तिको अन्त्य हुनुपर्छ। यदि गभर्नर महाप्रसाद अधिकारी एमाले कार्यकर्ता हुन् भने तत्काल बर्खास्त गरी कारवाही गर्न कुनै आइतबार कुर्नु हुँदैन सरकारले। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।